माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, नेपाली जनताको समस्या बुझ्न सार्वजनिक गाडी, सरकारी अस्पताल र पासपोर्ट वितरण गर्ने क्षेत्र हेर्नुपर्छ। देशको अवस्था छर्लङ्ग हुन्छ। नेपाल आमा रुँदै भन्छन्, कतै यो अक्षम्य भ्रष्टाचार, कतै बेरोजगार युवाहरू काम र माम नपाएर कोही व्यक्ति दुर्व्यसनी र अपराधिक कार्यमा सरिक हुँदैछिन्। त्यसकारण यो अक्षम्य भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा कारबाहीको निम्ति माग गर्दछु। साथै म अहिले माइती घर मण्डलामा आन्दोलनरत विद्यालय कर्मचारी र सहयोगी शिक्षक अनि यो बाल विकास शिक्षकहरूको श्रम शोषण भइरहेको छ। यो शिक्षा ऐन निर्माण गरी बालबालिकाको भविष्य निर्माण गर्ने क्षेत्र र शिक्षा क्षेत्रका सम्पूर्ण मान्य सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, पोखरा लगायत देशैभरिका किसानहरूको गोठमा गाई भैँसीमा देखेको सङ्क्रमणयुक्त नयाँ रोग लम्पी स्किनको कारण सङ्क्रमण तीव्र रूपमा फैलेको छ। पशुहरू मरिरहेका छन्। यस घटनाले आम किसानहरूलाई चिन्तित बनाएको छ। सङ्क्रमणलाई रोकथाम गर्न किसानहरूले स्थानीय तह, पशु रोगसँग सम्बन्धित कार्यालय र निकायहरूमा रोग नियन्त्रण, निःशुल्क उपचार र पशुको मृत्यु भएको अवस्थामा आवश्यक क्षतिपूर्तिको माग गर्नुभएको, तर सम्बन्धित कार्यालयहरूले बजेट अभावका कारण आवश्यक माग पुरा गर्न नसक्ने भन्ने कुराले आम किसानहरूलाई आक्रोशित बनाएको छ। किसानहरूको समस्यालाई गम्भीरताका साथ लिन र जायज माग पुरा गर्नका लागि सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। त्यसै गरी पोखरा हङकङ बजारमा रहेका साना व्यवसायीहरू आज पनि आन्दोलनमा छन्। कृषि सामग्री कम्पनीले 81,400% भाडा वृद्धि गरेको छ। यो टेन्डर आह्वान रद्द गरी किसानहरू व्यवसायीहरूलाई राहत दिनु हुन समेत म सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, पूर्व संविधान सभा सदस्य पुरुषोत्तम बस्नेत जीको 78 वर्षको उमेरमा वैशाख 29 गते शुक्रबार निधन भएकोमा उहाँप्रति निधन भएकोमा उहाँप्रति पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सम्मानीय सभामुख महोदय, हाम्रो देशमा रहेको बेरोजगारी समस्या न्यूनीकरण गर्नको लागि 753 वटै स्थानीय तहमा ग्राम उद्योग र दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र स्थापनाको लागि अनुरोध गर्दछु। साथै आगामी आर्थिक वर्षमा ग्राम उद्योगलाई विशेष प्राथमिकतामा राखेर बजेट समावेश गरिदिनु हुन सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। मान्य सदस्य श्री वीरबहादुर बलायत। सम्मानीय सभामुख महोदय, देशको 6वटै प्रदेशको राजधानी बन्दै गर्दा सुदूरपश्चिमको राजधानी किन बनेन? अहिलेसम्म केन्द्रीय सरकारले किन भोकाधिकार दिएन? यसको चाहिँ स्पष्ट जवाब चाहिन्छ। र नन टेक्निकल युनिभर्सिटीहरू सञ्चालन गर्नलाई धौधौ परिराखेको बेलामा किन सुदूरपश्चिमका जनतामाथि अन्याय भयो र त्यहाँ मेडिकल विश्वविद्यालय बडा अचम्म छ। मेडिकल विश्वविद्यालय खोलेर सञ्चालन गर्ने के नेपालको अहिले सामर्थ्य छ? त्यसैले चाहिँ गेडा मेडिकल कलेजलाई छिटोभन्दा छिटो मेडिकल कलेजका रूपमा चाहिँ स्थापित गरेर सञ्चालन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा के देशमा आउने भूकम्प र सुदूरपश्चिममा आउने भूकम्प फरक छ? अहिलेसम्म डोटीका भूकम्प पीडितहरूले कार्तिक 22 गते राति 2 बजे भएको भूकम्पबाट पीडितहरू अहिले घरबार विहीन भएका छन्। त्यसको राज्यले त्यसको चाहिँ जवाबदेहिता दिनु पर्दैन? यी सबै कुरा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, बर्सात सुरु भएको छ। यो सँगसँगै अब डेङ्गु सङ्क्रमण फैलिन पनि सुरु हुन्छ। अब यो डेङ्गु यस्तो गाह्रो छ कि मैले पहिला प्रदेशमा हुँदाखेरि पनि 1.5 वर्ष अगाडि नै
डेङ्गु रोगको रोकथामको पूर्व तयारी गरौँ सङ्क्रमणको भनेर भनेको थिएँ। त्यतिखेर पनि वास्ता गरेन र गत वर्ष हामी सबैजना कतिले दुःख पायौँ, सानो बच्चाहरूले, ज्येष्ठ नागरिकहरूले साह्रै दुःख पाएछ सभामुख महोदय। सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु, पूर्व तयारी यसलाई बरु विपद व्यवस्थापन अन्तर्गत राखेर तिनै तहको सरकारसँग समन्वय गरेर चाहिँ अहिले नै बरु डेङ्गुको लार्भाहरू नष्ट गर्ने कि अभियान चलाउन सुरु गर्यो भने नागरिकहरूले धेरै राहत पाउँछ सभामुख महोदय। प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो अहिले हामीसँग समय छ, नभए हरेक डेङ्गु ग्रसित हुने मान्छेले हामीलाई सम्झिनेछ होइन, यो सरकारलाई धिक्कार्नेछ सभामुख महोदय। धन्यवाद। मान्य सदस्य श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, पछिल्लो समय एकपछि अर्को गर्दै आत्महत्या घटना बाहिरिरहेका छन्। वैशाख 19 गते चितवनका सफल पोल्ट्री व्यवसायी शङ्कर कणेलले आत्महत्या गरेका छन्। उनलाई आत्महत्या गर्न बाध्य बनाउने कारण आर्थिक कारोबार भएको सुसाइड नोटमा उल्लेखित छ र आज 14 दिन हुँदा पनि सुसाइड नोटमा उल्लेखित प्रमुख व्यक्ति पक्राउ नपर्नुको कारण के हो? गृहमन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, धनभन्दा शिक्षा ठुलो भनेर बुझाउने शिक्षकको लागि धन ठुलो हुँदा धादिङ चैनपुर निवासी विपन्न दलित समुदाय 19 वर्षीय जितबहादुर बैलकोटीले कक्षा 12 को मासिक शुल्क तिर्न नसक्दा आत्महत्या गर्नु परेको परिस्थिति बन्दा संविधानको धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। गरिब विद्यार्थीको लागि आत्महत्या गर्न नपरे कानुन कहिले बन्छ सभामुख महोदय? यसरी एकपछि अर्को आत्महत्या घटना दोहोरिनु आत्महत्या दुरुत्साहन गर्नेलाई कानुनको कठघरामा ल्याउन नसक्नुको परिणाम हो। सभामुख मार्फत मान्य सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, भूमिहीन सुकुम्बासी समस्या देशभरिको प्रमुख समस्या मध्ये एक हो। काठमाडौँ उपत्यकामै हजारौँ भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाएका छैनन् भने दूरदराजका जनताहरूको अवस्था कस्तो होला हामी अनुमान लगाउन सक्छौँ। सभामुख महोदय, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या समाधानका लागि गठित राष्ट्रिय भूमि आयोग र भूमि समस्या समाधान आयोग मार्फत सुकुम्बासी समस्या सम्बोधन गरिनेछ भनिएको छ। यो समस्या समाधानको लागि आयोगले के कस्ता कामहरू गरेको छ त्यो जानकारी पाऊँ भन्ने म कुरा राख्न चाहन्छु। सभामुख महोदय, ती सुकुम्बासी जनताहरूले दिएको भोटबाट सदनसम्म आउने बाटो खुल्ने, तर सुकुम्बासी जनताले चाहिँ कहिले लाल पूर्जा पाउने? सभामुख महोदय। मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, मौर्य साम्राज्यका महामन्त्री चाणक्यले चिसोबाट पीडित जनसमुदायलाई कम्बल वितरण गर्ने दिनको अघिल्लो रात बस्तीको सानो कुटीमा बिताउँछन्। कुटीमा राति चोर आउँछ, चोर्न लायक केही नपाएपछि त्यही कम्बल चोरेर भाग्ने सोच्दै गर्दा महामन्त्री चाणक्यलाई पुरानो च्यातिएको कम्बल ओढेर सुतेको देखेपछि चोरको आत्माले आफैलाई धिक्कारेको महसुस गर्दै कम्बल नचोरी भाग्छ। विगतका केही बैठकहरूमा भ्रष्टाचारको विषय 171 पटक उठान भएको तथ्याङ्क बाहिरिएको छ। सुनवाई कहिले हुन्छ सभामुख महोदय? हामीले भोग्दै आएको राजनीतिक संस्कार एउटा कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू ठुलो ठुलो हेर्दै बस्ने कहिलेसम्म? सम्माननीय सभामुख महोदय, नेपालको जय होस्। धन्यवाद। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजुमा राष्ट्रिय न्यायिक प्रतिष्ठान बन्ने क्रममा केही जग्गाहरू रोकिराखियो। वर्षौँदेखि पूर्जा भएका घर पनि बनिसकेका ती जग्गाहरू आजसम्म हाल साबिक नहुँदा बिरामी हुँदा उपचार गर्ने खर्च, बालबच्चालाई पढाउने खर्च जोहो गर्न पनि ऋण लिन मिल्दैन, घर जग्गा बेच्न मिल्दैन। यसरी वर्षौँसम्म 10औं वर्षसम्म हाल साबिक नगरिएको यो अवस्थालाई
अन्त्य गरियोस्, ती जग्गाहरू हालसाबी गरियोस् र त्यहाँका जनतालाई न्याय मिलोस्। धन्यवाद। माननीय सदस्य श्री सुनील कुमार शर्मा। सम्माननीय सभामुख महोदय, 2068 साल 3 महिना 1 गते मन्त्री परिषदले निर्णय गर्यो कि यो इनरुवाबाट काँकरभिट्टासम्मको रेलवेलाई स्टार्ट गर्ने बनाउने भनेर। तर हालसम्म पनि जग्गाहरू चाहिँ त्यहाँ होल्ड गरियो, तर मुआवजा पनि दिइएको छैन र मान्छेहरूको चाहिँ अहिले बिजोग छ, न जग्गा बेच्न पाइन्छ न जग्गाको मुआवजा पाइएको छ। त्यस कारणले यसमा चाहिँ सरकारले तदारुकताका साथ तत्काल कि चाहिँ जग्गा फुकुवा गरिदिनु पऱ्यो कि चाहिँ मुआवजा दिने व्यवस्था गरिदिनु पऱ्यो, एउटा कुरा। अर्को चाहिँ धेरै वर्ष अगाडिदेखि मोरङको बेलबारी 8 नम्बर वार्डमा राधानगरमा पेट्रोल खानी छ भनेर घेराबारा गरेर राखिएको छ। खानी छ भने उत्खननको प्रक्रिया सुरु गर्नु पऱ्यो, छैन भने सरकारले छैन भनेर डिक्लेयर गरिदिनु पऱ्यो। तेस्रो कुरा चाहिँ अहिले पहिचानवादी साथीहरूले 1 नम्बर क्षेत्रमा 1 नम्बर प्रदेशमा आन्दोलन जारी राख्नु भएको छ र उहाँहरूको मागलाई सम्बोधन गर्नको निम्ति तत्काल राज्यले वार्ताको वातावरण तयार गर्नु पऱ्यो। मान्छेमाथि बुट र गोली प्रहार होइन, डेमोक्रेटिक सिस्टममा उठाइएको आवाजहरूलाई यथाशीघ्र वार्ताको माध्यमबाट समस्याको समाधान गर्नु पऱ्यो भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकाम गुलेरियादेखि पूर्व पश्चिम राजमार्ग जोड्ने बबई नदीको जब्दीघाट पुल निर्माण हुन नपाउँदै भाँचेको थियो। पटक पटक सदनमा कुरा उठेका छन्। 2080 साल वैशाख 12 गते सम्बन्धित मन्त्रीज्यूले उक्त पुल निर्माणका लागि योजना समावेश भएको यस सदनलाई जानकारी गराउनु भएको थियो। तर बर्दिया जिल्लाको क्षेत्र नम्बर 1 का माननीय सञ्जय गौतम आवरण अनसनमा बसेको खबर आइरहेको छ। वास्तविकता के हो? यथाशीघ्र उक्त पुल निर्माणको काम होस्, साथै बबई नदीको दुवै किनारमा तत्वर्णनका लागि बजेट व्यवस्थापन गरियोस्। सम्मानित सभामुख महोदय मार्फत मैले सम्बन्धित मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, विभिन्न समयमा जनताका विषयहरूमा प्रश्न उठाउने काम गर्दै आइयो र आज जनताले नै प्रश्न सोधिराखेका छन्। जति कुरा त्यहाँ चाहिँ राख्यो त्यसको चाहिँ नि रिजल्ट चाहिँ के हो, कहिले आउने हो, यो बोल्नेको चाहिँ नि अर्थ, यसको जवाब चाहिँ हामीले कहाँ पाउने हो, यसको रिजल्ट कहिले आउने हो। जस्तै मैले सर्वप्रथम सुन्दरी जलभन्दा माथि त्यहाँका सम्पूर्ण पर्यटन लगायतका आफ्नै गाउँ आफ्नै मामाघर जानलाई पैसा लिने काम भएको छ। आर्मीबाट ढाट राखेर यो तुरुन्त हटाउनु पर्यो भनेर चाहिँ सर्वप्रथम माग राखियो। त्यसको चाहिँ नि कुरा कहाँ पुग्यो र यो जवाब चाहिँ नि हामीले चाहिँ नि जनताको सामु कहिले गएर बोलेको कुराको जवाब यो यहाँसम्म पुगेको छ भनेर दिने। दोस्रो, एउटा आजको यातायातको यो मारामार जाम भएर चाहिँ त्यहाँ बिरामीहरूको हालत खराब भइरहेको अवस्थामा नेपाल ट्रस्ट अन्तर्गतको पर्खाल 100 मिटर मात्रै हटाउँदाखेरि लाखौँ मान्छेलाई सुविधा पुग्छ। त्यो ट्रस्ट अन्तर्गतको चाहिँ नि गोकर्ण फरेस्टको जङ्गलको पर्खाल माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो। तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर, अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ, यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य श्री सम्झना थपलिया। सम्मान्य सभामुख महोदय, मधेस
तराई मधेसका मुसर समुदायहरू 95% भूमिहीन र सुकुम्बासी छन्। मुसर समुदायको बसोबास ऐलानी पोखरीको डिल र सडकको किनारमा रहेको छ। स्थानीय सरकारले विकास तथा भौतिक संरचना निर्माण गर्ने नाउँमा वैकल्पिक व्यवस्था नगरिकन उठीवास लगाइएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 2 बिस्नरिया र शम्भुनाथ 7 कचदह सिरा लक्ष्मीपुर पतार गाउँपालिकामा 100औं मुसरहरूको घर चाहिँ भत्काइएको छ। पुस्तौँ पुस्तादेखिको बसोबास गरिरहेको दलित मुसर समुदायको वैकल्पिक थातबासको व्यवस्था नगरिकन त्यो घर भत्काउने जुन काम गरिएको छ उनीहरूको उठीवास लगाइएको छ। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँहरूको वैकल्पिक थातबासको व्यवस्था गरियोस्। धन्यवाद। मान्य सदस्य श्री सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, खोटाङ जिल्लामा 3वटा एयरपोर्ट छ, जसमध्ये खोटाङको थाम्ककमा हप्ताको 1 फ्लाइट छ। दिक्तेलको खानडाँडामा हप्ताको 2 फ्लाइट मध्ये हाल हप्ताको 1 फ्लाइट दिन्छ, तर प्लेन नआएको 35 दिन भइसक्यो। हावाको गति नाप्ने एनिमोमिटर बिग्रेर सञ्चालनमा छैन। फ्लाइट आउँछ भनेर प्यासेन्जर एयरपोर्ट जान्छ, क्यान्सिल भएर फर्कन बाध्य हुन्छ। जाँदा आउँदाको खर्च 1000ले पुग्दैन। त्यसै गरी जिल्लाको पुरानो एयरपोर्ट लामिनाडा, जसले 3 जिल्लालाई भ्याउँछ, कोरोना कालको इस्यु बनाएर आजसम्म फ्लाइट नराखी स्टाफ नै हटाए। कमसेकम हप्ताको 1 पटक राखेमा ज्येष्ठ नागरिक अशक्त महिलाहरूलाई आवत जावत गर्न सजिलो हुने भएको हुँदा सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। साथै ट्विन अटर विमान ग्राउन्डेड भएको यतिका दिनसम्म पनि नबनेको हुँदा कहिले बन्ने हो, जवाफ पाऊँ। धन्यवाद। मान्य सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, भूपयोग योजना कुनै पनि पूर्वाधारको आधारभूत जग हो। भूपयोग योजना बिनाको कार्य दिगो र प्रभावकारी हुँदैन। भूपयोग योजना विपदबाट हुने क्षति न्यूनीकरण, सुरक्षित आवास र खाद्य अधिकार सुनिश्चितताको लागि पनि ज्यादै नै आवश्यक छ। यसका लागि भूपयोग ऐन 2076 लागू गरिएको छ, तर ऐनको दफा 14 मा सङ्घीय र 16 मा प्रदेश भूपयोग परिषद गठन गर्ने व्यवस्था भए पनि परिषद गठन भएको छैन। सम्माननीय सभामुख महोदय, स्थानीय तहको भूपयोग योजनाको काममा सहयोग खोजिरहेको अवस्थामा तत्काल सङ्घीय र प्रदेश भूपयोग परिषद गठन गरी स्थानीय तहको भूपयोग योजना तर्जुमाको कार्यलाई सहयोग पुर्याउन माग गर्दछु। स्थानीय तहमा बनिरहेको भूपयोग योजनामा कृषि क्षेत्र नघट्ने गरी योजना बनाउन सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, आज हाम्रा देशका किसानहरू दयनीय अवस्थामा रहेको छन्। किसानहरूको बारेमा माननीय सदस्यहरूले सभामुख मार्फत सरकारको ध्यान आकर्षण पटक पटक गराउँदा पनि एक्सन र सुनवाई भएन। कपिलवस्तु क्षेत्रका किसानहरू कटान पटान र डुबानबाट त्राहिमाम छन्। कपिलवस्तु क्षेत्र नम्बर 3 मा बगिरहेको नदी चिरै नदी, सुरै नदी र घोरै नदीको कटानबाट सैकड़ौं हेक्टर जग्गा नुकसान भएको छ। त्यसलाई रोक्नका लागि यही बजेटमा सरकारको व्यवस्था होस्। किसानहरूको नुकसानका लागि सरकार उचित मुआवजाको पनि व्यवस्था गरोस्। किसानहरू मल पाइरहेका छैनन्, सिँचाइको व्यवस्था छैन, यसमा सरकारको विशेष ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, बुटोल नारायणगढ सडक खण्डको ठेक्का करिब 4 वर्ष अघि टेन्डर प्रक्रियाद्वारा चाइना स्टेज कन्स्ट्रक्सन कम्पनीले पाएको थियो। 2078 श्रावण 22 गते सडक विस्तारको पहिलो पटकको म्याद सकिएको थियो भने थप म्याद पनि 2080 श्रावणसम्म सकिँदैछ। अहिलेसम्म करिब 38% काम सम्पन्न भएको छ, तर धुलोको कारण
अहिले बर्दघाट र आसपासका क्षेत्रमा सूर्यको प्रकाश राम्रोसँग जमिनमा आउन सकेको छैन भने व्यवसाय र यातायातका साधन सञ्चालन गर्न निकै कठिनाइ छ। आम नागरिकको जीवन नराम्ररी प्रभावित हुनका साथै श्वास प्रश्वासका बिरामीको सङ्ख्यामा समेत वृद्धि भएको छ। तसर्थ यो समस्या समाधानका लागि सडक कार्य द्रुत गतिमा अघि बढाउनका साथै विभिन्न उपाय मार्फत समस्या अविलम्ब समाधान गर्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदयज्यू, बर्दिया जिल्लाको राजापुर बजार धेरै पुरानो बजार हो। त्यस बजार क्षेत्रमा 18 बिघा जग्गामा 500 घरधुरीले बसोबास गर्दै आएका छन्, जसमध्ये 158 घरधुरीले मात्र लाल पूर्जा प्राप्त गरेका छन्। बाँकी घर परिवारले लाल पूर्जा प्राप्त गर्न बाँकी छ। कारण 2063 सालमा वितरण गरिएको नेपाली नागरिकताको प्रमाणपत्र गैर नेपाली नागरिकले प्राप्त गरेको भनी उजुरी पर्दा पूर्जा वितरण गर्न काम रोकिएको थियो। सभामुख महोदयज्यू, उक्त बजार क्षेत्रको बारेमा सत्य तथ्य यकिन गरी जनताको जग्गा प्राप्त गर्ने मौलिक अधिकार प्रदान गर्न यथाशीघ्र प्रक्रिया अगाडि बढाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, राजधानी काठमाडौँलाई मित्र राष्ट्र चीनसँग जोड्ने सबैभन्दा छोटो नाका केरू नाका र पृथ्वी राजमार्गको गोल्छी थानकोट खण्डको वैकल्पिक मार्गको रूपमा समेत प्रयोग गर्न सकिने, साथै काठमाडौँको स्याटेलाइट सिटीको रूपमा विदुर र त्रिशुली नदीको आसपासको क्षेत्रमा पर्यटकीय र औद्योगिक महत्त्व राख्ने स्मार्ट सिटी विकास गर्न समेत मद्दत पुग्ने रणनैतिक महत्त्वको परियोजना छरे टोखा सुरु मार्गको लागि 80-81 को बजेटमा सम्बोधन गर्न सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला पलाता गाउँपालिका दलित समुदायकी 31 वर्षीय युवतीलाई बलात्कार गरेर फरार अवस्थामा रही पीडितलाई ज्यान मार्ने धम्की समेत दिँदै आएको आरोपी शङ्खा बुढालाई पक्राउन जाँदा स्थानीयहरूले आक्रमण गरी प्रहरी र पीडितलाई आफन्तलाई घाइते बनाएको र सो सम्बन्धमा दोषीहरूलाई कारबाही गर्न, घाइतेको उपचार गर्न र पीडितलाई न्याय दिलाउनका लागि म यस संसद मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुखज्यू, सदाचार संस्कृति लोकतन्त्रको प्राण हो, तर आजभोलि घटनाका सन्दर्भहरू हेर्दा लोकतन्त्रका लागि अग्रज भूमिका खेलेका राजनीतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दो छ। इमान्दार र क्षमतावान व्यक्तिहरू विस्थापित भइरहेका छन्। भ्रष्टाचारका अनेक छिद्रहरूका रूपमा बनेका कानुनहरू तुरुन्तै संशोधन गरियोस् र राजनीतिक व्यवस्था नै बदनाम हुने अवस्थालाई जोगाउनका लागि राजनीतिक व्यक्तिहरूको जीवनशैली सम्बन्धी कानुन बनाउन आवश्यक देखिएको छ। यो कानुन बनाउने कुरामा यो सम्मानित सदनलाई विशेष ध्यान आकर्षण गराइयोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोमा विरोध गर्छ। सचेत रहनुहोस्, तपाईँले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट मान्य सदस्य श्री सुशीला श्रेष्ठ। सभामुख महोदय, नेपाल सरकार र जापान सरकारको संयुक्त लगानीमा 2044 सालमा स्थापित उदयपुर सिमेन्ट कारखाना उदयपुरमा सञ्चालित छ। यस उद्योगले
आर्थिक वर्ष 78-79मा लगभग 5 करोड नाफा आर्जन गरेको छ। सरकारी स्वामित्वमा रहेको उद्योग र संस्थाहरू धराशायी हुँदै गएको आजको स्थितिमा उदयपुर सिमेन्ट कारखानाले आफ्नो आम्दानी बढाउनु प्रशंसनीय पक्ष हो। नेपालमा सञ्चालित सिमेन्ट उद्योगमा आत्मनिर्भर बन्दै गएकोले नेपालको अर्थतन्त्रमा टेवा पुगेको छ। सरकारी स्वामित्वमा रहेको राम्रो नतिजा निकाल्ने उद्योग र संस्थाहरूलाई पुरस्कृत गर्ने र खराब परिणाम दिने संस्थाहरूलाई कारबाही गरी राम्ररी उद्योग सञ्चालन गर्न पहल गरी युवाहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण निर्माण गरी युवा सहितको देश नेपाल बनाउनका लागि सरकारले व्यवस्थापन गरियोस् भनी माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, शरणार्थी प्रकरणमा संदिग्ध सबै छानबिनको दायरामा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग। तर नेपालमा यसको प्रभाव व्यापक छ, जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ। मेरो निर्वाचन क्षेत्र तनहुँ 1 मा दर्जनौँ ठुला विकासका आयोजनाहरू अलपत्र छन्। चन्द्रावती सम्जुर पोखरी छाप सडक ठेक्का लागेर पनि 3-4 वर्षदेखि काम हुन सकेको छैन। घुमाउने र सराङघाटका पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन्। दमौली केशवटार र सुखौरा खण्ड पनि हेलचक्र्याइले 4 वर्षदेखि अलपत्र छ। भ्रष्टाचारले सडक नबन्ने मात्र होइन, बनेका सडक पनि सुरक्षित छैनन्। हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठुलो सङ्ख्यामा मृत्यु र हताहती भयो। मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ। धन्यवाद। माननीय सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सभामुख महोदय, यही मिति 2080 वैशाख 27 गतेका दिन दैलेख जिल्लाको 820 नगरपालिका वार्ड नम्बर 6 सामुदायिक माल्या वनमा भीषण आगलागी हुँदा सो आगलागीमा त्यही वार्डका 12 जना वसुन्धरा बिक, नवीन बिक, मोतिया बिक, नैना बिक, प्रकाश बिक, पूजा बिक, छत्रा बिक, जयकला बिक र जुना बिक आगोमा पोली चिकित्सक घाइते भई नेपालगञ्जको भेरी अञ्चल अस्पताल र नर्सिङ होम अस्पतालमा उपचार गर्दै गर्दा 1 जनाको मृत्यु भइसकेको छ। भैरे बिकको भने काठमाडौँको कीर्तिपुर बोन हस्पिटलमा पनि उहाँहरूको उपचार भइरहेको छ। म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने त्यो घटनामा पर्ने सम्पूर्ण दलित बस्तीको हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। उहाँहरू पूर्ण रूपले सन्चो नहुन्जेलसम्म सरकारले सम्पूर्ण औषधि निःशुल्क उपचारको व्यवस्था गरियोस् र मृत्यु माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, मलखातमा भ्रष्टाचार, रेडक्रसमा भ्रष्टाचार, हज कमिटीमा भ्रष्टाचार, लडाकु समायोजनमा भ्रष्टाचार, राष्ट्रिय गौरवका योजनाहरूमा भ्रष्टाचार, नक्कली भुटानी शरणार्थीमा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार, नापी मालपोत र यातायात कार्यालयमा भ्रष्टाचार, नीतिमा भ्रष्टाचार, पोलिसीमा भ्रष्टाचार, जताततै भ्रष्टाचार। त्यसकारण 2048 सालदेखि अहिलेसम्म भएका पूर्व प्रधानमन्त्री, मन्त्री, संसद सभासद, संवैधानिक नियुक्तिका प्रमुखहरू, मुख्य सचिव, सचिव, पूर्व न्यायाधीशहरू, सेना पुलिस प्रमुखहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्नको लागि म माग गर्दछु। सभामुख महोदय, किसानले बिउ राख्ने समय हुन लागेको छ। मलखात पाउँछन् कि पाउँदैनन्? माओवादीले गरेको 10 वर्ष हिंसात्मक युद्धका नाममा विस्थापित भएको नरायणपुर इलाका प्रशासन कार्यालय स्थापना हुन्छ कि हुँदैन? चुके नाला र भक्तेखोला तटबन्धन, राष्ट्रिय महिला क्रिकेट एकाडेमी कोवलपुर निर्माणको लागि यही आर्थिक वर्ष बजेटको व्यवस्थापन गर्न सभामुख मार्फत नेपाल सरकार। माननीय सदस्य श्री सोनु मुर्मू। सम्मानीय सभामुख महोदय,
विश्वभरका प्राय देशहरूको विश्वभरिको न्युज च्यानलहरू र पत्र पत्रिकाहरूमा कला साहित्य आविष्कार ठुला ठुला सफल कम्पनी र उत्कृष्ट खेलहरूको न्युज प्रसारण हुन्छ। तर दुर्भाग्य नै भन्नुपर्छ, हाम्रो देशको भ्रष्ट नेता र भ्रष्ट कर्मचारीहरूको न्युज प्रसारण भइरहेको छ। हाम्रो देश भगवान बुद्ध, माता जानकी, वीर गोर्खाली र सगरमाथाको देश भनेर चिनिने देश अब भ्रष्ट कर्मचारी, भ्रष्ट नेताहरूको देश भनेर नेपालीहरू चिन्ने भइयो त? हाम्रो देश सर्वसत्ता सम्पन्न जनतामा निहित छ भनेको लेखिएको छ, ताकि सर्वसत्ता सम्पन्न भ्रष्ट कर्मचारी, भ्रष्ट नेता र विश्व भ्रष्ट देशहरूको वर्ष लिस्ट प्रकाशित हुने गर्दछ। हाम्रो देश कयौँ दशकदेखि भ्रष्टाचारीहरूको लिस्ट 3, 4, 5मा आउने गर्दछ। सुशासन, भ्रष्टाचार रहित देश बनाउन देशवासी, राज्य, हतियार अनुसन्धान जस्ता निकायले उचित उपाय या प्रयास गरियोस्। सभामुख महोदय, यो सवाल हामी मान्य सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने पेप्सीकोला ब्रह्मखेल सडक खण्ड, काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकालाई छुट्याउने सीमा खहरे व्यवस्थापन, साँखुथली सडक खण्डको बाँकी सडक स्तर उन्नतिको लागि सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बर्सातको समय आउनै लाग्यो। मलाई अघिल्लो वर्षहरूको सम्झना छ। बाटोमा हिँड्दाखेरि पानी कम्मरसम्म आइपुग्छ, मान्छे बगाउँछ, बच्चा बगाउँछ। त्यो घटना घट्दाखेरि सरकार संवेदनशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा संवेदनशीलता मैले देखिनँ। यस्तो सरकारको व्यवहारले म वाक्क भएको छु सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खहरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ, जवाफ चाहियो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो यथाशीघ्र व्यवस्थापनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुखज्यू, झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 3मा मजदुरी गरी बस्ने सृजना सुनवारको छोरा 13 वर्षीयको सुजन सुनवारको वैशाख 18 गते उम्लिएको खोलेले शरीर डढेर उनी गम्भीर घाइते भएको अवस्था रहेको छ र उनलाई स्थानीय अस्पतालमा उपचारका सम्भव नभएपछि जिल्ला समन्वय समिति झापाको सहयोगमा निःशुल्क एम्बुलेन्स मार्फत वैशाख 26 गते कीर्तिपुर अस्पतालमा ल्याई भर्ना गरिएको छ। डाक्टरको रिपोर्ट अनुसार भित्रसम्म डढेको हुनाले प्लास्टिक सर्जरी गर्नुपर्ने भएको, तर उनी अति विपन्न परिवारको भएका कारण आफ्नो हैसियतले उपचार गर्ने अवस्था नभएका हुनाले निःशुल्क उपचारको व्यवस्था मिलाई गरिब जनतालाई सरकारको आभास दिनुहुन सम्माननीय सभामुख मार्फत सरकारको लाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो देश नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पुगिसकेको छ, त्यसलाई व्यवहारमा। मान्य सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवन बाढीको उच्च जोखिम क्षेत्र हो। पूर्वी राप्ती तथा यसका सहायक खोलाहरूको उचित तटबन्धन नहुँदा वर्षेनी जनधनको क्षति हुने गरेको छ। लोथरदेखि सौरासम्मको राप्ती ड्याक विभिन्न खण्डमा मर्मत सम्भार नहुँदा ड्याक फुट्ने सम्भावना रहेको छ। भण्डारा, कठार, कुम्रोज, सौरा लगायतका क्षेत्र बाढीको उच्च जोखिममा रहेको छ। वर्षायाम लाग्दैछ, ड्याक मर्मतमा कसैको चासो छैन, उचित व्यवस्था गरिएको छैन। सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयलाई यो ड्याकको अहिले तुरुन्तै मर्मत सम्भारमा तुरुन्तै लाग्नको लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र सहायक खोलाहरूको तटबन्धनको लागि उचित बजेट तर्जुमा गर्नको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी प्रकरणको विषयले अहिले देश तातेको छ। सरकारलाई यो विषयमा दृढताका साथ दोषीहरू पत्ता लगाएर कारबाही गरेर
जनताप्रतिको विश्वास जो वृद्धि हुँदै गएको छ त्यसलाई यथार्थमा रूपान्तरण गर्नको लागि हार्दिक आग्रह गर्दछु। विपद आकस्मिक रूपमा आउने गर्छ, यसैले त्यसको पूर्व तयारीमा सरकार योजनाबद्ध रूपमा अघि बढोस्। यसका साथसाथै गोरखकाली रबर उद्योग, हेटौँडा कपडा उद्योग लगायत रुग्ण उद्योगहरूलाई सञ्चालन गर्न यही बजेटमा ठोस योजना बनाएर सरकार अगाडि बढोस्। यी सबै विषयवस्तुलाई सरकारको लागि म सम्मानीय सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार भन्ने कुरा हामी सबलाई थाहा छ। त्यो स्थानीय सरकारलाई कानुनद्वारा, दक्ष जनशक्तिहरूद्वारा, वैज्ञानिक उपकरणहरू प्रदान गरेर र यथेष्ट बजेटहरूद्वारा सबल गर्नु अहिले हाम्रो जिम्मेवारी हो। हामीलाई थाहा छ अत्यन्त न्यून आन्तरिक स्रोत भएको स्थानीय तहको विकास योजनाहरू सङ्घ र प्रदेशले उपलब्ध गराउने अनुदानबाट नै सञ्चालित भइरहेको छ। तर सभामुख महोदय, गएको वैशाख 14 गते सरकारबाट स्थानीय तहले पाइरहेको अनुदानमा 50% कटौती हुनेछ भन्ने परिपत्रले सिङ्गै देशका स्थानीय तह स्तब्ध बनेका छन्। त्यसले गर्दाखेरि म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि त्यो परिपत्र फिर्ता गरियोस् र स्थानीय तहले प्राप्त गरिरहेको अनुदानलाई यथावत रूपमा राखेर स्थानीय तहको विकास योजनामा। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लाको 8-20 नगरपालिका वार्ड नम्बर 6 सिंहासनी स्थित प्रधानमन्त्री रोजगार कार्यक्रमको गोरेटो बाटो खन्ने क्रममा गएको कामदार काम गरिरहेका बेलामा यही वैशाख 27 गते माल्यबुढा पहाड सामुदायिक वनमा 81 आगो लाग्दा 10 जनाको शरीर जलेको थियो। गम्भीर घाइते 8 जना नेपालगञ्ज उद्धार गरिएको थियो। 1 जना उपचारको क्रममा नेपालगञ्ज निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। घाइतेहरूप्रति चाहिँ स्वास्थ्य लाभको कामना गर्दछु। त्यहाँ पनि उपचार हुन नसकेर नेपालगञ्ज उपचार हुन नसकेर भई हाल 5 जना बिरामी वसुन्धरा बिक, पर्ज बिक, नैना बिक, नवीन बिक, जौकला बिकलाई काठमाडौँ कीर्तिपुर स्थित वन अस्पतालमा ललितपुरमा हेलिकप्टरबाट उद्धार भई उपचार भइरहेको छ। 2 जना 18 वर्षीय छत्रा बिक र मोतीकला बिकलाई नेपालगञ्ज नर्सिङ कलेज बाँकीमा उपचार भइरहेको छ। उक्त घाइतेहरूको उपचारमा कमी नहुन भनी नेपाल सरकार तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, आज सम्माननीय सभामुख महोदय मार्फत मेरो गृह मन्त्रालयमा अनुरोध हो। कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र अहिले पनि लुम्बिनी प्रदेशको नेपालगञ्जमा राखिएको अवस्था छ। त्यसैले मेरो सर्वप्रथम के आग्रह छ भने यसलाई छिटोभन्दा छिटो र कर्णाली प्रदेशमा स्थानान्तरण गर्नुपर्छ भन्ने मेरो गृह मन्त्रालयसँग मेरो जोरदार माग रहन्छ। त्यसै गरेर जहाँसम्म स्थानको कुरो छ, पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 को दुलाल थाईको मौरी डाँडामा रहेको जग्गा प्रयोग लिँदा कुनै पनि प्रकारको क्षति नहुने जग्गा भएकोले त्यस ठाउँमा राख्न उपयुक्त हुन्छ भन्ने कुरा पञ्चपुरी नगरपालिकादेखि स्थानीय सबै तहहरूले त्यसमा स्वीकृति र मन्जुरीनामा दिइसकेको अवस्था छ। त्यसै गरेर सुर्खेतको जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पत्र पठाएको अवस्था छ। हामी सांसदहरूले पनि गृह मन्त्रीज्यू कहाँ निवेदन पेश गरेका छौँ। त्यसैले मेरो माग रहन्छ कि कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र नेपालगञ्जमा राखिरहनु उपयुक्त नहुने भएकोले छिटोभन्दा छिटो यसको स्थानान्तरण कर्णाली प्रदेशमै गरियोस् भन्ने मेरो माग छ। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी बनाई करोडौँ अपचलन गर्ने षड्यन्त्रको पर्दाफास हुने क्रमसँगै नेपाली जनता र इमान्दार राजनीतिकर्मीमा खुसी छाएको छ। यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीमा धन्यवाद र आभार प्रकट गर्दछु। सिङ्गो देशले यो ऐतिहासिक युगान्तकारी र साहसिक कदमको समर्थनमा सडकमा ऐक्यबद्धता प्रकट गरिरहेको छ। म सडकमा उल्लिएको जनताको अपार समर्थनप्रति ऐक्यबद्धता समेत प्रकट गर्दछु। सम्माननीय सभामुखज्यू, भ्रष्टाचारलाई
समूल नष्ट गर्न सरकार, सदन र नेपाली जनतामा उच्च प्रकारको एकता र पहल कदमी आवश्यक छ। भ्रष्टाचार नेपाली समाजको विकास र समृद्धिको प्रमुख बाधक हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो प्रकरणका दोषीलाई कडा कारबाही होस् र विगतका सबै भ्रष्टाचारका काण्डहरू पल्टाई यो वर्ष भ्रष्टाचार निर्मूल वर्षमा रूपान्तरण गरी इतिहासमा स्वर्ण अक्षरले लेखौँ। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, विभिन्न अध्ययनले विभिन्न सञ्चार माध्यममा काठमाडौँ सहर विश्वको दूषित सहर मध्येमा परिणत हुँदै गएको तथ्याङ्कहरू आइरहेको छ। त्यसै गरेर काठमाडौँ उपत्यकामा मात्र जामका कारणले 1 खरब 49 करोडभन्दा बढी आर्थिक क्षति भइराखेको समाचारहरू पनि आइरहेको छ। यी समाचारहरू पढ्दाखेरि हामीलाई एकछिन उत्तेजना दिएला, के गर्ला, तर यी हाम्रो वर्तमान र भविष्यका निमित्त धेरै ठुला चुनौतीहरू हुन्। तसर्थ हामी सबै यसप्रति जागरुक बनौँ, सचेत बनौँ, गम्भीर बनौँ र जिम्मेवार बनौँ। र म सरकारलाई यी जटिल समस्याहरूलाई समाधान गर्नका निमित्त आजकै दिनदेखि कार्यतालिका मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही